हामीले अब यो पार्टीहरू र नेताहरूलाई नै दोष दिनुपर्ने हो. जनताले सबै राम्रोसँग बुझेको भएदेखि यी नेताहरूलाई त मत दिने नै थिएन. आन्दोलन र विद्रोहले नै यिनीहरूलाई भगाइहाल्थ्यो. त्यसकारण जो नेता भएका छन् तिनीहरूले आफ्नो कर्तव्य पुरा गरेको छैन. संसद सदस्यहरू नयाँ चुनावमा गएर बस्दाखेरि तपाईँको कति खर्च भयो, मेरो यति करोड खर्च भयो, अब के गर्ने त, अब यो विकास नगरमा खर्च गर्ने त्यसैबाट लिने. सुरु नै त्यस्तो भ्रष्टाचारबाट हुने भयो. त्यस कारणले यसमा दोषी त नेताहरू हुन्, प्रतिनिधिहरू हुन्, अरूलाई कसरी हामीले दोष दियौँ? हामी आफै साक्षी छौँ. कतिसम्म भने बसमा आएर हवाइजहाजको अरूको टिकट ल्याएर कर्मचारीहरूलाई यो मिलाइदिनुहोस् भनेर भन्छ, जबकि बसबाट आयो तर अरूको हवाइजहाजको टिकट लिएर आएको थियो. कर्मचारीले हुन्न हजुर, यो त हाम्रो जागिर जान्छ, हामी यस्तो गर्न सक्दैनौँ भन्यो. त्यस्तो संसद सदस्यहरू, पार्टीका नेताहरू त्यस्तो भएपछि देश कहाँ चल्छ? Brought to you by राष्ट्रिय वाणिज्य बैङ्क, तपाईँको आफ्नै बैङ्क.